त्यो कोरोना क्यान्डाबाट त झन् देखै परेको छैन हौ। सुकी जाउँ गाडा भन्दा झन् फुकी जाउँ गाडा भयो बोरीलाई। झन् आज भोलि त रक्सी खाएर दिनु दुःख दिएको छ। माइ लर्ड, मेरो छोराले रक्सी खाओस् कि अमृत खाओस् के मतलब तिमीहरूलाई? हेर न छाता ओढेको स्टिल, हेर न स्टिल स्टाइल हौ। मागेर ल्याएको मुखले मात्र यस्तो अनाप सनाप बोल्छ रे। त्यसो भए दरबार मार्गको डेन्जर भिआइपी पसलबाट किनेर लिएर आएको परो। तेरो मुख चाहिँ इलामीमा किनेको होला। मेरो मुख चाहिँ होइन, हात चाहिँ किनेको बुझेस? राम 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 राम, रक्सी खाएर यति बेला आउने हो? कति राम त रखिया रानी, बिस्तारी बोल्नु, छरछिमेकीले सुन्यो भने के भन्लान्? किन सानोले बोल्ने मा? यो मेरो घर हो, यो मेरो जग्गा हो। यो अलि सानो सोधले बोल्नु, दुनियाँले सुन्नु भने के भन्छ होला? दिनु मिले त अनि सके तपाईँहरूको त्यो झगडा? छोरोको त्यस्तो हालत छ, आमाहरू आफै जुत्दै ठिक भयो। बुहारी एउटा कुरो भनौँ, भन्नु न, बुहारी भनेको बुहारी नै हुनुपर्छ के? भन्नाले भन्नाले अब बुढोले जे भने पनि भन्ने, अब मुखै नलाग्ने, अब एक थप्पड कसेर हान्यो भने पनि हाँसेर अर्को गाली छाप्ने, त्यसरी गर्यो भने बुढो मक्खै हुन्छ क्या? हो नि, त्यसपछि त बुढोलाई बुढाको रुवाई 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 घुमाउनु सकिन्छ। ल अब भोलिबाट चाहिँ तैँले जे भने पनि चुप लाएर बस्ने, एकदमै ज्ञानी संस्कारी, मैले भनेको कुरो चाहिँ भोलिबाट मान्ने। अब माई लर्ड, तेरो बुढा मैले हगेको लिड हो, त्यसको बारेमा मलाई सब थाहा छ। यसले दिएको आइडियाले केही हुनेवाला छैन बुझिस्? बरु मैले भनेकोमा कोमलिका जस्तो होटेल सेवसी हुने कोसिस गर। आज मैले तेरो पोइलाई कोमलिकाको घरमा देखेको थिएँ, यस्तो पाराले त चल्दैन बरीलाई। त्यो अफिसको कहाँ? ए अँ ठिकै भइरहेछ। हेलो, खै त केही सुनिनँ त, ल फोन राखेँ है, पछि कुरा गर्न। गुड मर्निङ, भन्नुहोस् के टक्राउनु पर्यो तपाईँलाई? सुन्नुहोस् न, घरमा आलुदम पकाउन लागेको छ, अलिकति जिरा दिनुहोस् न। आलुदम मात्र किन नि, पुलाउ मासु सासु बुनिया दिलिया ढिस्काएर सबै पकाए भइहाल्यो नि, सामान टक्कै हुने हामी छँदैछौँ क्या रे? फ्रीमा कसै मागेको छ र? पैँचो त हो नि, फर्काइहाल्छु। गरिस फिर्ता, बिहे भएर आएको एक वर्ष भइसक्यो, एकचोटि फिर्ता गरेको छैन, त्योभन्दा अगाडि गरेको भए बेग्लै कुरा। जाऊ किचनमा गएर आफै लिएर गए पनि हुन्छ, आफ्नै हो। अनि जीवेश बाबु कहाँ जानुभएको हो नि? किन चाहियो तिमीलाई जीवेश बाबु? सोधेको मात्रै हो,
जिन्दगीको गोरेटोमा लिएरै जान्छ जस्तो गर्यो भाइ। ल म त भित्रै गएर लिएर जान्छु है। जाने हुन्थे भन्नुहोस् हजुर, हजुरको म के सेवा गर्न सक्छु? भित्र भुजा जिउनार गर्न जाउँ। एउटा कुरा भनौँ, हजुर रक्सी खाँदा कस्तो राम्रो देखियो। किन उठ्ने हो र? श्रीमानले दिएको सबै कुरा प्रसाद हो। केक पनि मिलाएर हान्दा हुन्छ। जाम भित्र भात खान। मैले त बाहिरबाटै आलुदम खाएर आइसके तन्न भएको छ। कसकोबाट? माइजूकोमा। अनि माइजूको आलुदम मिठो थियो? माइजूको त हातै मिठो, सबै मिठो। यसलाई त नि नाकमा बक्सिङ हानेर यही गाडिदिन म लागिसक्यो। जाम भित्र सुत्न। फुल्ले दिनु पर्छ भनेको तैले मैले भनेको कुरा नमानेसम्म तेरो केही हुनेवाला छैन। कस्तो कुरा? सबै मिली त राखेको छ नि। यस्तो पाराले बुढा नजिक होइन कि झन् टाढा जान्छ। छोरा बुहारीको नजिक आइसक्यो, भयो धेरै जुवाईको लस्सी हुनु पर्दैन। के भनेको जेलस? मेरो कुरा नपत्याए जा, तेरो बुढा कहाँ छ हेर्न जा त। कहाँ छ होला? त्यही त होला नि, तेरो हुन नसकेको सौताकोमा। खोइ त कुमारले मात्र छ त। मैले भनेको ट्राई गरिस् भने बल्ल तेरो पोइ तेरो मुठीमा आउँछ। अब के गर्ने हो फेरि? यस्तो सफा बुढाको अगाडि झुक्दा पनि के हुन सकेको होइन। तँलाई त्यति पनि थाहा छैन केटी मान्छे भएर? केटाहरूलाई गर्लफ्रेन्ड भनेको सेउसी मनपर्छ। बुढी चाहिँ बिहा गरेर आएपछि झात्रा झुत्री भएर बस्छ, त्यही भएर वास्ता गर्दैन। अब तैँले सेउसी अवतार देखाउनु पर्छ, त्यसपछि त गर्लफ्रेन्ड पनि भइस्, बुढी पनि भइस्, टु इन वान। के भनेको? मैले त केही पनि बुझिनँ त। किन बुझ्नु पर्यो र तैँले? त तिग्रा देखाउने हो र? यो अलि ओटको लिएपछि यस्तो मिला। ल ठिक छ। बुढा चाहिँ कसरी पटिन्छ? अहिले म सम्झाइहाल्छु नि। अहिले बुढो आएपछि
खुट्टा यसरी अगाडि गर्ने हैन काटा लगा गर्ने छ के गरेको त्यस्तो चुप ल गरि देखा यो चाकल उठा न यस्तो गर्ने के हो काटा लगा अनि चाकल उठाउ ओ गुड अब यहाँ मैं कस्त कर नागिन जो हाई ये करने इसी कमर मजा हल्ला बुढ़ोला देखने बित जी कमर लस्को बुढ़ो पर तक आपने छेव में फन फनी घुमे बस बुझे ठस ठुक्न पर्स के अभी रईल हो आलु तामले बुहारी चाहियो मचिन मामले अहिलेसम्म त्यस्तो नजर लगाएको छैन अहिले भक्कर त्यही बढाएको हैन ओए हैन खानु मेरो कसम खानु मेरो कसम देख्नु भयो त मलाई थाहा थियो तपाईँ झुट बोल्दै हुनुहुन्छ भनेर नत्र त मेरो कसम खाइहाल्छु नि नम्बर दिनुस् न हैन के को लागि होला मलाई अलिक गाह्रो भयो भने फोन गर्न ए हुन्छ मेरो कार रात भरि कल गर्दा नि हुन्छ हजुर 24 घण्टा कल गर्दा नि हुन्छ भनेको ल म गए है अब केयर गर्न पाङ जादु नै रहेछ डाक्टर साहबको हातमा आ डाक्टर साहबले छुने बित्तिकै बुहारी रापिलो बुहारी जय जय होस् ल भित्र आराम गर्न जाम ल आमा बुहारी छैन त भगवान
होइन? श्रीमानज्यू तपाईँले मलाई कहिले माया गर्नु भएन, सधैँभरि मलाई अरू केटीसँग लागेर दुःख दिनुभयो, त्यसैले अब म एक्लैबाट दुःखी भएकी छु। कति छारा लाज लाग्दैन सब कडे यस्तो भन्नको लागि? लाज मलाई होइन तपाईँलाई लाग्नु पर्ने हो। मेरै घरमा बसेर अर्कोसँग जान्छु भने धम्की दिने? मेरो माइतीले यो घर किन्नको लागि आधा पैसा हालिदिएको छ, त्यसैले माइतीको आधा हिस्सा र डिभोर्स पछिको आधा हिस्साले गर्दा यो पुरै घर अब मेरो हो। को कोलाई बस्नु मन छ बस्ने, नत्र कुम्लो कुटुरो बोकेर निस्किने। यो के भन्दैछौ? अरु के त बोल्नु भनेको? खै के बोल्नु अब, मिलेर बस्दा हुन्छ होला। मसँग एउटा आइडिया छ, त पनि कोमलिकासँग सल्किरहे, अब बुहारी पनि यो डक्टर बाबुसँग सल्किराख्छ, तै चाहिँ मै चाहिँ कसैलाई थाहा हुँदैन आनन्द। तपाईँहरू कुरा नगर्नुहोस्, तिमीहरूले बिहे मात्रै गरेको हो नि, अरू केही त गरेको छैन नि है, कसैले पनि देखेको छैन होला, यो बिहेले डिस्मिस गर्दै हुन्छ। मैले तपाईँलाई सजिलो पारिदिएको छु, लिनुहोस् डिभोर्स पेपर, यसमा तपाईँको साइन पनि मैले आफै हानिदिएको छु। My lord. Amma. Dilia. Sab toile garda ho. Mole ke garera? Tya gar roxi matra ta khako ho ni. Roxi matra khako re? Nata garchhas? Sab tha chha hamlai. Bang. La. Aba kura pakka bhayo ni. Dui ta ama basnu huncha ma sanga. Tapai khura gar niski halne. Aaja uparant ma jadya ki swasni bata डाक्टर की स्वास्नी डाक्टर नी रविता भएकी छु। मोरमा कोमली गाउँमा कहिले पनि जान्दिन, त्यसको अनुहार पनि हेर्दिन, ढक्क पनि देख्दिन, रक्सी पनि खाँदिन, मलाई माफ गर। निस्के निस्के त निस्के बुहारे, हामी बस्छौँ, बरु यसलाई निकालिदेऊ, अब यस्तो लकडाउनमा कहाँ जानु, यहाँ बस्यो भने भात त खान पाइन्छ नि। आमा भित्र लैजा के को भित्र लग्नु पर्यो यही किसानेर मिल।